नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धेताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। दर्ता भएको झण्डै 6 महिनापछि प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्तावमा भोलि छलफल हुने। प्रक्रिया पूरा हुन महिनौं लाग्ने, दलहरूबीच एकमत नभए पारित नहुने। सत्ता गठबन्धन आगामी चुनावमा पनि कायम रहने भएपछि केपी ओली दबावमा। पार्टीभित्रको गुटका कारण कांग्रेस सभापतिलाई टिकटको भागवण्डा मिलाउन सकस। पैसाको अवैध कारोबार मिटर ब्याजी बिकराल बन्दै, नवलपरासीका सयौं पीडित न्याय खोज्दै काठमाडौँमा धरना दिएको 6 दिनसम्म पनि सरकार मुखदर्शक। सप्तकोशीमा पानीको सतह बढेपछि 32 ढोका खुल्ला गरियो। बहाव 2,23,775 क्युसेक प्रति सेकेन्ड। कोशी ब्यारेज सहितका संरचना उच्च निगरानीमा। काठमाडौँ महानगरभित्र करिब 3 हप्तादेखि फोहोर उठ्न सकेन। व्यवस्थापनमा जनप्रतिनिधि असफल। अवरुद्ध भएको ल्यान्डफिल्ड साइटको बाटो अझै खुलेन। बंगलादेशमा इन्धनको मूल्य इतिहासकै सबैभन्दा उच्च हुने गरी वृद्धि। मूल्य बढेसँगै नागरिक असन्तुष्ट। र नेपाली राष्ट्रिय महिला फुटबल टिमका स्ट्राइकर सावित्रा भण्डारी भारत प्रस्थान। गोकुलम करेलाका तर्फबाट एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्ने। अब प्राइम न्यूज विस्तारमा। निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध संघीय संसदमा दर्ता भएको महाअभियोग प्रस्ताव अब अघि बढ्ने भएको छ। महाअभियोग दर्ता भएको 5 महिना भए पनि त्यसको प्रक्रियाको रूपमा समिति गठन बाहेक अन्य काम अगाडि बढेको थिएन। धेरै पछि बल्ल महाअभियोगको विषयमा छलफल हुने भएपछि के होला भन्ने चौतर्फी चासोको विषय बनेको छ। एक रिपोर्ट। गत साल फागुन 1 गते सत्तारूढ नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका 98 सांसदको हस्ताक्षर सहित संसद सचिवालयमा राणा विरुद्ध महाअभियोग दर्ता भएको थियो। तर सचिवालयमा दर्ता भएको लामो समय बित्दा पनि महाअभियोग प्रस्ताव अघि बढेको थिएन। अब भने महाअभियोग प्रस्तावमाथि प्रतिनिधि सभामा छलफल हुने भएको छ, जसको लागि सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य नेताहरूसँग छलफल गरिसकेका छन्। सोही अनुसार आइतबार बस्ने प्रतिनिधि सभा बैठकमा प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि छलफल हुने भएको छ। संघीय संसदका महासचिव भरतराज गौतमले आइतबारका लागि जारी गरेको प्रतिनिधि सभाको सम्भावित कार्यसूचीमा महाअभियोग प्रस्तावमाथि छलफल हुने उल्लेख छ। कार्यसूचीमा भनिएको छ, मिति 2078 फागुन 29 गतेको बैठकमा देवप्रसाद गुरुङले नेपालको संविधानको धारा 101 को उपधारा 2 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 161 को उपनियम 1 बमोजिम प्रस्तुत गर्नुभएको प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफल हुने। महाअभियोग प्रस्तावमाथि छलफल सकिएपछि सभामुखले प्रस्तावलाई महाअभियोग सिफारिस समितिमा पठाउनेछन्। समितिले कारबाही अघि बढाएपछि प्रधान न्यायाधीशलाई 7 दिनभित्र लागेको आरोपको सफाई पेश गर्न मौका दिइनेछ। राणाले दिएको सफाई सन्तोषजनक नभएमा वा तोकिएको म्याचभित्र उनी आफै उपस्थित भई सफाई पेश नगरेमा महाअभियोग सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसद समक्ष पेश गर्नेछ। महाअभियोग सिफारिस समितिले आफ्नो कारबाही प्रारम्भ गरेको मितिले बढीमा 3 महिनामा प्रतिनिधि सभामा सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था छ। त्यसपछि बैठकमा छलफल प्रारम्भ हुनेछ। यसरी प्रतिवेदनमाथि छलफल भइरहँदा कुनै सदस्यले संशोधन पेश गर्न वा पुनः छानबिन गर्न फेरि समितिमा फिर्ता पठाउन प्रस्ताव पेश गर्न सक्छन्। उक्त प्रस्ताव स्वीकृत भएमा प्रतिवेदन समितिमा फर्किनेछ र समितिले 7 दिनभित्र पुनः छानबिन गरी बैठकमा पेश गर्नेछन्। त्यसपछि प्रतिवेदनमा उल्लेखित सिफारिसलाई निर्णयार्थ बैठकमा पेश गरिनेछ। महाअभियोग सिफारिस समिति समक्ष पेश गरेको प्रतिवेदन प्रतिनिधि सभाको तत्काल कायम रहेको सदस्य संख्याको 2/3 बहुमतले पारित भए प्रधान न्यायाधीश पदमुक्त हुनेछन्। संविधान र कानूनको गम्भीर उल्लङ्घन गरेको, कार्यक्षमता अभाव, खराब आचरण, इमानदारपूर्वक पदीय कर्तव्य पालना नगरेको र आचार संहिता गम्भीर उल्लङ्घन गरेको लगायत 21 आरोप लगाएर राणामाथि महाअभियोग दर्ता गरिएको थियो। फागुन 22 गते बसेको प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश जबरामाथि लगाइएको महाअभियोगको छानबिन गर्न संविधानको धारा
101 अनुसार 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेको थियो। समितिमा एमालेका 4, काङ्ग्रेसबाट 2, नेकपा माओवादी केन्द्रबाट 2, नेकपा एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनता समाजवादी पार्टीबाट 1 जना गरी 11 जना सांसद छन्। प्रतिनिधि सभा नियमावलीको नियम 163 को 4 अनुसार समितिले बढीमा 3 महिनाभित्र छानबिन गरेर प्रतिवेदन संसदमा पेश गर्नुपर्ने व्यवस्था छ। संसदबाट महाभियोग प्रस्ताव अघि बढेपछि बल्ल समितिले काम गर्ने बाटो खुल्नेछ। 5 दलीय सत्ता गठबन्धनले संयुक्त रूपमा स्थानीय तहको निर्वाचनमा नेकपा एमालेलाई हारको नमिठो स्वाद चखायो। स्थानीय तहको नतिजाले हौसिएको 5 दल प्रतिनिधि र प्रदेशसभाको निर्वाचनमा समेत गठबन्धनलाई निरन्तरता दिने निष्कर्षमा पुगेको छ। गठबन्धनले सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरिसकेको छ। एक रिपोर्ट। सिट बाँडफाँडको मापदण्ड बनाउने, त्यसको आधारमा प्रत्येक दलको सिट सङ्ख्या तोक्ने र त्यसको आधारमा निर्वाचन क्षेत्र तोक्नेसम्मको अधिकार कार्यदललाई दिइएको छ। कार्यदलबाट टुङ्गो नलागेका विषय शीर्ष नेतृत्व तहमा सहमति खोज्ने समझदारी समेत बनेको छ। उसो त काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपाबाट सत्ता गठबन्धनको बैठकमा सहभागी हुने नेताहरू पनि कार्यदलमा छन्। काङ्ग्रेसबाट महामन्त्री गगन थापा, सरकारका प्रवक्ता समेत रहेका काङ्ग्रेस नेता ज्ञानेन्द्र बहादुर कार्की, माओवादी केन्द्रका नेता वर्षमान पुन र देव गुरुङ प्राय गठबन्धन बैठकमा सहभागी रहन्छन्। त्यस्तै एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुषाल पनि गठबन्धन बैठकमा निरन्तर जाने गर्छन्। यसरी हेर्दा धेरैजसो कार्यदल सदस्यहरू गठबन्धन बैठकमा समेत सहभागी हुन्छन्। तर पनि शीर्ष नेतृत्व नबसी सहमति जुट्ने सम्भावना निकै कम देखिन्छ। यही तथ्यलाई ध्यानमा राखी कुनै विषयमा कुरा नमिलेको अवस्थामा शीर्ष तहबाट कुरा टुङ्ग्याउने समझदारी छ। सिट भागबण्डा कतिसम्म जटिल छ भन्ने कुराप्रति कार्यसमिति सदस्यहरू सचेत छन्। उनीहरू यो कार्य जटिल रहेको तर असम्भव भने नभएको तर्क गर्छन्। अब एक्लै पार्टीमा त सिटको तालमेल त अप्ठ्यारो हुन्छ। यो त 5 दलको गठबन्धन हो। त्यसकारण स्वाभाविक रूपले यो अलि कठिन हो, तर यो असम्भव छैन। कार्यदलले होमवर्क गर्ने हो। कार्यदलले एउटा आधार तय गरेर फेरि कार्यदलले 5 दलीय गठबन्धनमा चाहिँ हामी पेश गर्छौँ र अन्तिम निर्णय भनेको शीर्ष नेताहरूले नै गर्ने हो, 5 दलीय गठबन्धनले नै गर्ने हो। स्थानीय तह निर्वाचनको नतिजालाई आधार मानेर सिटको बाँडफाँड हुनुपर्ने पक्षमा काङ्ग्रेस छ। यसमा केही हदसम्म माओवादी केन्द्र पनि सहमत छ, तर अन्य दलहरूको यसमा प्रष्ट विमति छ। नेकपा एकीकृत समाजवादीका महासचिव भुषालका अनुसार 2074 सालको प्रतिनिधि सभा र 78 सालको स्थानीय तहको नतिजा, यी दुवैमा कुनै पनि दलको प्रष्ट मत छैन। यी दुवै कुनै न कुनै दलसँग मिसिएका नतिजा हुन्। त्यसैले सिट बाँडफाँडका लागि विगतका नतिजालाई मात्रै आधार मान्न सकिँदैन। सिट बाँडफाँडका लागि दलको देशव्यापी सञ्जाल र अहिलेको आवश्यकतालाई ध्यान दिनुपर्ने उनको तर्क छ। एउटा आधार 74 को निर्वाचन हुन सक्ने हो, अर्को आधार अहिलेको स्थानीय निर्वाचनको परिणाम हुन सक्ने हो। सँगसँगै पार्टीहरूको वास्तविक सङ्गठनात्मक सञ्जाल के हो भन्ने पनि हेर्नुपर्छ र अझै यति बेलाको आवश्यकता के हो भन्ने कुरा पनि हेर्नुपर्छ। आवश्यकता मिलेर जाने हो कि विभाजित भएर जाने? मिलेर जाने भने त मिल्ने खालको कुरा गर्नु पर्यो। त्यो त आवश्यकता होला नि। अहिलेको आवश्यकता मिलेर जाने भने त मिल्नका निम्ति त लिन वा छोड्न तयार हुनु पर्यो। स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले दम्ब देखाएको र एकीकृत समाजवादीले हैसियतभन्दा बढी भाग खोजेको आरोप माओवादीले लगाएको थियो। त्यस्तै आरोप अहिलेको निर्वाचनमा पनि नलाग्ला भन्न सकिन्न। साथै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त सिटको भागभण्डामा प्रवेश गर्नु अघि नै प्रधानमन्त्री बन्ने आकाङ्क्षा व्यक्त गरिसकेका छन् भने पहिलो ठुलो वाम दल बन्ने सुनिश्चितता पनि खोजेका छन्। उनले काङ्ग्रेसपछिको दोस्रो ठुलो दल बन्ने सुनिश्चितता नभए तालमेल सहज नहुने प्रतिक्रिया दिइसकेका छन्। कतिपय काङ्ग्रेस नेताहरूले पनि काङ्ग्रेसले 100 सिटभन्दा कम लिन नहुने तर्क गर्दै आएका छन्। त्यसमाथि दलभित्रको आन्तरिक भागभण्डा मिलाउनु पर्ने चुनौती त सबै दलसँग छँदैछ। अर्कोतिर गठबन्धनमा भागभण्डाको किचलो भए त्यसको फाइदा उठाउन नेकपा एमाले दाउ हेरेर बसेको छ। यस्तो अवस्थामा कार्यदलका लागि सिटको बाँडफाँड टाउको दुखाइको विषय बन्ने निश्चित छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली राजनीतिका कुशल खेलाडी मानिन्छन्। तर संसदीय निर्वाचनमा 5 दलीय सत्तारूढ राजनीतिक दलले गठबन्धन गरेर जाने निर्णय गरेपछि ओली दबावमा छन्। राजनीतिका जानकारले संसदमा प्रतिपक्ष भए पनि एमालेले मुद्दा उठाउँदै टुङ्गोमा पुग्न चुक्दै गएका कारण जनविश्वास प्राप्त गर्न धेरै मेहनत गर्नुपर्ने बताउँछन्। एक रिपोर्ट। साउन 20 गते बसेको 5 दलीय गठबन्धनको बैठकले
आगामी मङ्सिर 4 गते हुने सङ्घ तथा प्रदेशको निर्वाचनमा 5 दलीय सत्ता गठबन्धनबीच चुनावी तालमेल गर्ने निर्णय गरेको छ। काङ्ग्रेसको नेतृत्वमा 5 दलीय सरकारको नेतृत्वमा रहेका वामपन्थी दलहरू संसदीय निर्वाचनमा गठबन्धन गरेर नजाउन् भन्ने ओली चाहना विपरीत सत्तारूढ गठबन्धन संसदीय निर्वाचनमा तालमेल गर्ने निर्णयमा पुगेपछि ओली थप रक्षात्मक अवस्थामा पुगेका छन्। यसबीचमा पनि उनले अझै पनि 5 दलीय गठबन्धनलाई भत्काउने नसके अन्य साना दललाई समेटेर संसदीय निर्वाचनमा जाने रणनीति तय गरेका छन्। एमाले स्थायी कमिटी सदस्य लालबाबु पण्डितले एमालेसँग नजिक रहेका अन्य दलसँग कार्यगत एकता गरेर संसदीय निर्वाचनमा जाने पार्टीले तयारी गरिरहेको बताए। जनताको बीचमा नेकपा एमाले लोकप्रिय छ र चुनावबाट नेकपा एमाले फेरि पनि बहुमत लिएर सरकार बनाउन तयारीको साथ चुनावमा जान्छ। नेकपा एमालेलाई सहयोग गर्ने अन्य राजनीतिक पार्टीहरूसँग तालमेल मिलाउनको निम्ति नेकपा एमाले पछाडि पर्दैन, तर पद पाउन्जेलसम्मको निम्ति गठबन्धन, च्याखे थापुन्जेलसम्मको निम्ति गठबन्धन, त्यो दिशामा नेकपा एमाले जाँदैन। स्थानीय निर्वाचनको परिणामबाट एमाले पहिलो शक्तिबाट दोस्रो शक्तिमा झरेको छ। संसदीय निर्वाचनमा पनि एमालेलाई जनताले दोस्रो शक्तिमा झारे भने उसले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष र प्रदेशका मुख्यमन्त्री समेत गुमाउने अवस्था आउन सक्छ। यसले पनि ओली थप दबावमा परेको नेताहरूको भनाइ छ। 2074मा एमाले राष्ट्रपति, प्रधानमन्त्री सहित प्रदेशमा 4 मुख्यमन्त्री लिएको थियो। पार्टीभित्रको आन्तरिक झगडा मिलाउन नसक्दा ओली झण्डै 2/3को शक्तिशाली प्रधानमन्त्रीबाट विस्थापित हुँदै प्रतिपक्षी दलको नेता बन्न पुगेका छन्। राजनीतिका जानकारले पहिले जस्तै जनविश्वास आर्जन गर्न एमाले धेरै मेहनत गर्नुपर्ने बताए। कुनै पनि मुद्दा उठाउँदाखेरि विचार गरेर त्यसको प्रतिफल कस्तो आउँछ भन्ने कुरा बुझेर अनि मात्रै कुनै पनि कामहरू चाहिँ गर्नुपर्ने र अगाडि बढ्नुपर्ने देखिन्छ। र यस किसिमको चाहिँ मतलब कमजोरी गर्दै जाने हो भने वास्तवमा जुन किसिमको आशा विश्वास नेपाली जनताले विगतमा गरेका थिए र गर्लान् भन्ने चाहिँ मतलब छ, त्यो पाउनको निमित्त निकै मेहनत गर्नुपर्ने देखिन्छ एमालेलाई। यस हिसाबले चल्यो भनेदेखि वास्तवमा उसले चाहेको जस्तो प्रतिफल प्राप्त गर्न सक्न निकै कठिन हुन्छ। स्थानीय निर्वाचनको परिणामबाट झस्किएका ओलीले संसदीय निर्वाचन आफ्नो पक्षमा पार्न 5 दलीय गठबन्धन बाहेकका साना दलसँग कार्यगत एकता गर्ने कसरत सुरु गरेका छन्। 2074 सालमा जनताले दिएको झण्डै 2/3 बहुमतको शानदार सरकार आफैले बिचैमा ढालेको भन्दै आलोचित ओलीलाई फेरि संसदीय निर्वाचन आफ्नो पक्षमा पार्न थप दबाव पर्न थालेको राजनीतिका जानकारको बुझाइ छ। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। संसदीय निर्वाचनको घोषणा भएसँगै नेपाली कङ्ग्रेसभित्र संस्थापन र इतर समूहबीच स्वार्थ अनुकूल संसदीय निर्वाचनलाई उपयोग गर्ने कसरत सुरु भएको छ। संस्थापन इतर पक्षले सभापति शेरबहादुर देउवालाई 14औं महाधिवेशनमा आफूले पाएको 40% मतको आधारमा टिकट उपलब्ध गराउन बार्गेनिङ सुरु गरेको छ, जसका कारण सभापति देउवामाथि थप दबाव बढेको छ। एक रिपोर्ट। नेपाली काङ्ग्रेसभित्र असन्तुष्ट समूह भनेर चिनिने शेखर समूहले हरेक विषयमा संस्थापन समूहलाई दबाब दिने गरेको छ। पार्टीको 14औं महाधिवेशनमा सभापतिमा पराजित नेता शेखर कोइराला समूहले सार्वजनिक रूपमै संस्थापन समूहको कार्यशैलीको आलोचना गर्ने गरेको छ। संस्थापन इतरले गत असार 25 र 26 गते काठमाडौँमा बेग्लै भेला बोलाएर प्रधानमन्त्री देउवाको आलोचना गरेको थियो। जनजीविकाका विषय सम्बोधन नभएको, अर्थतन्त्रका सूचक सन्तोषजनक बनाउन नसकेको, जनतालाई राहत नदिएको, आर्थिक सुशासन नभएको, नीतिगत भ्रष्टाचारलाई बढावा गरेको तथा तत्कालीन प्रधानमन्त्री ओलीले प्रधानमन्त्री मातहत ल्याएका राष्ट्रिय अनुसन्धान, सम्पत्ति शुद्धिकरण आयोग लगायत विभागहरू फिर्ता किन भएनन् भनेर सभापति देउवालाई प्रश्न गरेको थियो। गठबन्धन गरेर संसदीय निर्वाचनमा जान अरुचि देखाएको कोइराला समूहको इच्छा विपरीत साउन 2 गते बसेको केन्द्रीय समिति बैठकले सत्ता गठबन्धन बीच
कार्यगत एकता गरेर संसदीय निर्वाचनमा जाने निर्णय गरेको थियो। केन्द्रीय समितिमा सजिलो बहुमतमा रहेका सभापति देउवाले सत्ता गठबन्धनका दलबीच गठबन्धन गरेर जाने निर्णय केन्द्रीय समितिबाट गराएका थिए। सत्तारूढ दलबीच गठबन्धन गरेर जाने केन्द्रीय समितिको निर्णयपछि शेखर समूह पार्टीको 14औं महाधिवेशनमा आफूले पाएको 40% मतको आधारमा आफ्नो समूहका लागि टिकट उपलब्ध गराउन सभापति देउवालाई दबाब दिन सुरु गरेको छ। यसका लागि उसले सत्ता गठबन्धन गरेर जाने अन्य दलहरूले काङ्ग्रेसको नेतृत्वमा आगामी 5 वर्षसम्म स्थिर सरकार बनाउन राजी हुनुपर्ने, आर्थिक र परराष्ट्र नीति काङ्ग्रेसको रोडम्यापको आधारमा तय हुनुपर्ने लगायतका विषयलाई शर्तका रूपमा उठाउन थालेको छ। यसकै आधारमा कतिपय नेताहरूले सार्वजनिक रूपमा नै गठबन्धनको विरुद्धमा अभिव्यक्ति दिन थालेका छन्। लोकतन्त्रमा त यो सिन्डिकेट सिस्टम राम्रो होइन। यो गठबन्धन भनेको सिन्डिकेट हो। लोकतन्त्रमा त आफ्नो सिद्धान्त निष्ठा आफ्नो पार्टीको क्रियाकलापले जनताको बिचमा जाने हो र जनताबाट सिट लिइसकेपछि सरकार बनाउन बेलामा गठबन्धन हुन्छ। तर चुनावी गठबन्धन जसको सिद्धान्तै मिल्दैन, निष्ठा मिल्दैन, त्योसँग गरेर एउटा प्रकार सरकार कब्जा गर्ने, देशलाई दोहन गर्ने, जनतालाई झुक्क्याउने यो काम मात्र हो। संस्थापन पक्षले कठिन परिस्थितिमा प्रधानमन्त्री बनेका पार्टी सभापति देउवाले विभिन्न विचार र सिद्धान्त बोकेका कम्युनिस्ट चरित्रका पार्टीलाई साथमा लिएर संविधान र लोकतन्त्रको रक्षाका लागि काम गरेको दाबी गर्दै सरकारको बचाउ गरेको छ। उसले पार्टीको आन्तरिक कुरा सार्वजनिक ठाउँमा नराख्न पनि इतर समूहलाई चेतावनी दिँदै आएको छ। आम निर्वाचन मङ्सिरमा भइरहेको अवस्थामा त्यसलाई चाहिँ मध्यनजर राखेर हामी सबै एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ र सबै कुराहरू तीमा केही चासो चिन्ता गुनासोहरू छन् भने पनि राख्ने स्वतन्त्रता सबै पार्टीका नेतागणहरूलाई त्यो सधैँ छ। त्यसमा कुनै सीमाहरू चाहिँ बाँधिएको छैन। त्यसकारण मलाई लाग्दछ त्यत्रो ठुलो असन्तुष्टि गर्नुपर्ने, बाहिरै त्यसलाई सार्वजनिक गरिरहनुपर्ने अवस्था म देख्दिनँ। जीवन्त पार्टीभित्र विचार र बहसलाई सहज रूपमा लिनुपर्ने कतिपय नेताको भनाइ छ। नेता भरत कुमार शाहले संसदीय निर्वाचनमा आफ्नो समूहका लागि बढी टिकट उपलब्ध गराउन संस्थापन र इतर समूहले विभिन्न बहनामा बार्गेनिङ सुरु गर्नुलाई स्वाभाविक रूपमा लिनुपर्ने बताए। अनुशासन त चाहिन्छ नै। अब सबैले राजनीति गर्नुहुन्छ, सबैहरूको आफ्ना चाहना त सबैकै हुन्छन्। आफ्नो मान्छेले बढी टिकट पाउन्, आफ्नो मान्छे बढी आउन्, जितुन् भन्ने सबकै चाहना हुन्छ र आफ्नो मान्छेको सेफको लागि बोल्नुहुन्छ होला र पार्टीको लागि पनि हो। तर त्यसकारण अब त्यसलाई अन्यथा मान्नुहुन्न। अब चुनावसम्म मिलेर जानुपर्छ। चुनाव टिकट पाएपछि सबै एक भएर लाग्छन्। नेपाली काङ्ग्रेसमा लामो समयदेखि गुट, उपगुट तथा सहगुट सञ्चालन छन्। संसदीय निर्वाचनमा आफ्नो समूहका लागि बढी टिकट उपलब्ध गराउन ती समूह तथा गुट सलबलाउन थालेका छन्। विभिन्न सिद्धान्त तथा विचार बोकेका 5 दलीय गठबन्धनलाई मिलाउन कठिन भइरहेका बेला सभापति देउवालाई इतर समूहले समेत चुनौती दिन थालेपछि देउवामाथि थप दबाव बढेको छ। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। प्राइम न्युज जारी छ। हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय देशका विभिन्न स्थानमा मिटर ब्याजीको बिगबिगी चलिरहेको छ। त्यही मिटर ब्याजका कारण सामान्य गरिब परिवार प्रताडित बन्दै गएका छन्। मिटर ब्याजबाट पीडित बनेकाहरू बेला बेलामा न्याय माग्दै काठमाडौँसम्म आइपुग्ने गरेका छन्। एक रिपोर्ट। यिनी हुन् सरावल गाउँपालिका वडा नम्बर 7 नवलपरासीकी फेकना देवी कैरी। उमेरले 68 वर्ष पुगेकी कैरी अहिले साउले गरेको अन्यायका विरुद्ध माइती घरमा धरना बस्न 6 दिन अगाडि काठमाडौँ आएकी हुन्। उनले 7 वर्ष अगाडि बसन्त कोहर नाम गरेका साउबाट 9 लाख रुपियाँ ऋण लिएकी थिइन्। 9 लाख ऋण लिए पनि अहिलेसम्म 16 लाख रुपियाँ उनले साउलाई बुझाइसकेकी छिन्। तर अहिले साउले 40 लाख रुपियाँ अझै बाँकी रहेको बताउने गरेको उनको गुनासो छ। आइल बाणिजा अब साहुले देहले बा पैसा त जम्मो पैसा भुगतान को देहले बाणिजा। साहुले खा लेले बा हमन पचन के फुकुआ नाई करता। डिस्ट्रिक्ट वाला हवे तो डिस्ट्रिक्ट नाई फुकुआ नाई करता। पैसा ले लेले बा फुकुआ नाई करता। 70 वर्ष पुगेका रामकेवल चमार पनि मिटर ब्याजबाट पीडित हुने अर्का पात्र हुन्। उनले जगदीश बनिया नाम गरेका व्यक्तिबाट 2067 सालमा 80,000 रुपियाँ ऋण लिएका थिए। श्रीरामपुर घर भएका उनी यस अगाडि पनि न्यायको लागि काठमाडौँ आएर 18 दिन भौतारी रहेका थिए।
उनले 80,000 लिए पनि अहिलेसम्म 9.5 लाख रुपियाँ बुझाइसकेका छन्। तर साउले अझै 1,73,000 मागिरहेको उनको गुनासो छ। उनले विदेशमा भएको आफ्नो छोराले पठाएको सबै रकम साउलाई तिरेर सकिएको बताउँछन्। छोरा हमार गइल विदेश भेजत रहल हम देत रहली। छोरा विदेश छन्, विदेशबाट पठाउने पैसा जति सबैले लहर साउलाई बुझाउनु पर्छ। अनि अब तपाईँ यहाँ आउनु भएको छ, न्याय पाउँछु जस्तो लाग्छ? न्याय पाउँछु त अब काकले न्याय नहीं पाउले त हमने करे हबे कल जाई, नहीं त न्याय मिल गई त अपन रास्ता धल जाई। त्यस्तै नवलपरासीको महलवारी घर भएकी चिरै चमारको समस्या पनि उस्तै छ। नियमित औषधि सेवन गरिरहेकी चमार औषधि झोलामा राखेर धर्ना दिन आएकी छिन्। उनले उपचारको लागि जगदीशसँगै 1.5 लाख रुपियाँ ऋण लिएकी थिइन्। अहिलेसम्म 3 लाख तिरे पनि साउले 4 कट्ठा खेत मागेको उनको गुनासो छ। आम्दानी केही नभएकी एकल महिला भएकै कारण आफूलाई साउले हेपेको उनको गुनासो छ। गहभरी आँसु लिँदै आफ्नो दुःख सुनाएकी उनले आफ्नो आम्दानी पनि नभएको र साउकै कारण मर्नुपर्ने बाध्यता आएको सुनाइन्। माटी देख के बानी कर माटी नहीं रहता धोखा से जा खेत लिखवा दिया ना हमार घुड़ पा के हमको सोनी लाऊ दोनों जगदीश कहाँ को तोर जमीनियों ले ले तोर घरों बेची दे तेज रावे सब बेची दे डेरवा के धोखा हम ले जाके सब हमार खेत बेची दिया ना से 4 कट्ठा जमीन बेचा गो हमार का खाए तब से बीमारी आइल बनी एकदम तबीयत खराब रोलान के दवाई करावला दवाई धैले में दवाई पे खाली चलतन खाली गोली पे चलतन लाल बनी गोली में चिरै रामकेवल फेक्नादेवी त प्रतिनिधि पात्र मात्र हुन्। यिनीहरू जस्तै सयौं किसानहरू अहिले मिटर ब्याजको समस्याबाट गुज्रिनु परेको छ। तिर्नुपर्ने सबै रकम तिरे पनि साउले विभिन्न बहाना बनाउँदै गरिब किसानबाट लाखौं रकम लिइरहेको छ। तर सरकार यस विषयमा जानकार रहे पनि किसानको समस्या समाधान गर्न कुनै पहल नै गरेको छैन। किसानलाई न्याय दिलाउन अभियान नै चलाएका अभियन्ता निरिग नवीनले वित्तीय क्षेत्र बाहिरको ऋण सरकारले खारेज गर्नुपर्ने बताउँछन्। उनले ऋणीबाट उठाएको बढी रकम पनि फिर्ता गर्नुपर्ने माग राखेका छन्। वित्तीय औपचारिक वित्तीय क्षेत्रभन्दा बाहिरको जो ऋण हो त्यो ऋणलाई चाहिँ सरकारले खारेज गर्न पर्यो, तिर्न नपर्ने स्थिति बनाइदिनु पर्यो हैन। जो राज्यको औपचारिक वित्तीय क्षेत्र अन्तर्गत आएकै छैन नि त्यो सुदखोरहरूले यो ढङ्गले किसान मजदुरहरूलाई जो फसाइराखेका छन् त्यो ऋण तिर्न नपर्ने व्यवस्था बनाइदिनु पर्यो सरकारले। सरकारलाई झकझक्याउन विभिन्न तरिका अपनाएका पीडितहरू शनिबार गौशालादेखि नारा लगाउँदै माइती घर पुगे। निरन्तर रूपमा विरोध गर्दै न्यायको पर्खाइमा रहेका किसानहरूलाई राज्यको कुनै पनि निकायले साथ भने दिएको छैन। देशका विभिन्न स्थानका गरिब किसानहरू मिटर ब्याजबाट हैरान भएका छन्। तर तिनीहरूको आवाजलाई सरकारले साथ नदिँदा मिटर ब्याजीहरू झन बढी सलबलाउन थालेका छन्। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि 32 ढोका खुला गरिएको छ। शनिबार दिउँसो 3 बजेको मापन अनुसार पानीको बहाव 2,23,775 क्युसेक प्रति सेकेन्ड पुगेको कोशी ब्यारेज नियन्त्रण कक्षले जनाएको छ। मध्याह्न 12 बजे गरिएको मापन अनुसार कोशी ब्यारेज भएर 2,02,475 क्युसेक पानी प्रति सेकेन्डका दरले बहाव भइरहेको थियो। पानीको बहाव बढेसँगै 56 मध्ये 32 ढोका खुला गरिएको सप्तरी प्रहरीले जनाएको छ। शनिबार मध्याह्न ब्यारेजका 29वटा ढोका मात्रै खोलिएका थिए। पहाडी जिल्लाहरूमा अत्याधिक वर्षा भएको र सप्तकोशीमा जोडिने नदीहरूमा पानीको सतह बढेकाले कोशीमा पानीको बहाव बढेको हो। कोशी नदीमा पानीको अत्याधिक बहाव हुन सक्ने जानकारीपछि कोशी ब्यारेज सहित कोशीको संरचनालाई निगरानी गरिएको प्रहरीले जनाएको छ। प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई सतर्क रहन समेत आग्रह गरेको छ। कोशीमा अत्याधिक बहाव हुन सक्ने भएपछि सुनसरीमा पनि उच्च सतर्कता अपनाइएको प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवले बताए। यस्तै बस्तीतर्फ कोशी प्रवेश गरेकोले उदयपुरमा पनि उच्च सतर्कता अपनाइएको उदयपुरका प्रमुख जिल्लाधिकारी वीरेन्द्र कुमार यादवले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विदेशमा रहेका नेपालीलाई पनि चुनावमा मतदानको अधिकार दिलाउने प्रयास भइरहेको बताएका छन्। जापानको फुकुओकामा आयोजित नेपाली फेस्टिभल समारोहलाई सम्बोधन गर्ने क्रममा अध्यक्ष दाहालले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार प्रदान गर्न कानूनमा संशोधनको प्रयास भइरहेको बताएका हुन्। उनले गैर-आवासीय नेपालीलाई नागरिकता प्रदान गर्ने नागरिकता विधेयक पारित गरेर त्यसको सुरुवात भएको बताए। दाहाल शनिबार जापान पुगेका हुन्। जापानको टोकियो स्थित नरिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका प्रचण्डलाई
जापानका लागि नेपाली राजदूत दुर्गाबहादुर सुवेदीले स्वागत गरेका हुन्। स्वागतपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दाहालले जापानमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिने उद्देश्यले आएको बताएका छन्। उनले जापानमा बस्ने नेपालीहरूको लागि सरकारले के गर्न सक्छ भन्ने विषयमा अध्ययन गर्ने पनि जानकारी दिए। अध्यक्ष दाहालले नेपालको आर्थिक क्षेत्र लगायत अन्य क्षेत्रको सुधार गर्न भ्रमणले सकारात्मक वातावरण बनाउने विश्वास लिएको बताएका छन्। उनले भ्रमणका क्रममा जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई भेट्ने इच्छा रहे पनि पूरा हुन नसकेको बताउँदै उनको परिवारप्रति समवेदना व्यक्त गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जसपा सर्किरण क्षेत्रीय दलमा पतन भएको कारण पार्टी पुनर्गठन गर्नु परेको बताएका छन्। शनिबार ललितपुरमा बसेको नेपाल समाजवादी पार्टी पहिलो बैठकलाई सम्बोधन गर्दै भट्टराईले पुरानै धारमा मोडिएको जसपालाई रूपान्तरण गर्ने कोसिस गरे पनि पार्टीलाई विघटन र विसर्जनको दिशातर्फ लैजाने प्रयास भएको र संकीर्ण क्षेत्रीय दलमा पतन भएका कारण पार्टी पुनर्गठन गर्नु परेको बताएका हुन्। जनजाति आन्दोलनहरूसँग मिलेर नयाँ प्रकारको राजनीतिक अभ्यास सुरु गर्दै समाजवादी र जसपा बनाएर अघि बढे पनि त्यसले मात्रै खोजे जस्तो परिणाम दिन नसकेको उनले बताए। उनले सडक सदन र सरकार तीनवटै मोर्चाबाट सङ्घर्ष गरेर रूपान्तरणको अभियान अघि बढाउने धारणा राखे। भट्टराईले निर्वाचन घोषणा भइसकेको अवस्थामा एक्लै वा विचार मिल्ने शक्तिहरूसँग सहकार्य गर्ने भन्ने निर्णय बैठकले गर्ने जानकारी दिए। निर्वाचनका निम्ति सम्भव भएसम्मका नजिकका विचार मिल्ने शक्तिहरूसँग चुनावी तालमेल गठबन्धनका लागि प्रयास गर्नुपर्ने उनको भनाइ छ। जुन यो आगामी निर्वाचन छ यस बारेमा पनि यो बैठकमा गम्भीर हामीले छलफल गरेर यसलाई हामीले कसरी चाहिँ प्रयोग हामीले गर्ने, यसको निम्ति हामी एक्लै अगाडि बढेर हुन्छ या विचार मिल्ने नजिकका शक्तिहरूसँग सहकार्य गरेर हुन्छ, त्यस बारेमा पनि हामी गम्भीर विचार विमर्श गर्नेछौँ। पार्टीको अध्यक्षमा डाक्टर भट्टराई र महेन्द्र राय यादव चयन भएका छन्। पार्टीको विधानमा व्यवस्था गरिएको संघीय परिषद अध्यक्ष पद भने खाली रहेको छ। बैठकले पार्टी सह अध्यक्षमा गंगा नारायण श्रेष्ठ, उपाध्यक्षमा दुर्गा सोभ, हिसिला एमी र भक्तबहादुर शाहलाई चयन गरेको छ भने महासचिवमा रमेश यादवलाई चयन गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले वर्तमान गठबन्धनको सरकार थप 1 वर्ष कायम रहे मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका छन्। राष्ट्रिय जनसांस्कृतिक महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा पोखरेलले सरकार अहिलेको अवस्थामा अघि बढे अर्को 1 वर्ष विदेशी मुद्राको सञ्चित शून्य अवस्थामा पुग्ने र मुलुक श्रीलङ्काको बाटोमा जाने बताएका हुन्। मूल्य वृद्धि नियन्त्रण गर्न नसकेको र जनताको जीवन सहज बनाउने काममा सरकार पूर्ण असफल भएको उनको भनाइ छ। यो सरकारको नेतृत्वमा मुलुकको अर्थतन्त्रको विकास सम्भव नरहेको यदि यही सरकार यही तरिकाबाट अगाडि बढ्यो भने अर्को 1 वर्ष पछाडि हाम्रो विदेशी मुद्राको सञ्चित एक प्रकारले भन्ने शून्य अवस्थामा पुग्नेछ र हामी श्रीलङ्काको बाटोमा जान बाध्य हुनेछौँ। त्यस अर्थमा यो सरकार कति असक्षम छ, अयोग्य छ, नालायक छ भन्ने कुरा यो दोस्रो तथ्यले उजागर गर्छ भन्ने मलाई लाग्छ। महासचिव पोखरेलले गठबन्धन मिलेर र एमाले एक्लै स्थानीय तहको चुनाव लड्दा पनि एमालेलाई जनताले अधिक साथ दिएको जिकिर गरे। उनले सत्ताको विरोध र भण्डाफोरलाई तीव्र बनाएर आगामी निर्वाचनमा एमालेका पक्षमा अधिकतम जनाधार निर्माण हुने दावी गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले पनि जनताले अब सक्षम र योग्य उम्मेद्वारलाई निर्वाचित गर्नुपर्ने बेला आएको भन्दै यो अवसरलाई सही सदुपयोग गर्न आग्रह गरेका छन्। आज रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उनले अबको निर्वाचनमा भ्रष्ट व्यक्तिलाई सबक सिकाउनुपर्ने बताएका हुन्। त्रिपाठीले मुलुकको शासन र भ्रष्टाचारको दुष्चक्रमा फसिसकेको भन्दै चुनावमा उचित व्यक्तिलाई मतदान गरेर जिम्मेवारी प्रदान गर्नुपर्ने बताएका हुन्। हाम्रो समस्या भनेको लोकतन्त्रको कारणले आएको होइन, यो लोकतन्त्रको
लोकतन्त्रको नाममा मुठीभर व्यक्तिहरूले सत्ता कब्जा गरेको कारणले कुशासनको कारणले आएको हो। दलीय प्रणालीको विकल्प छैन। दलीय प्रणालीको विकल्प एउटै हो कि दललाई अझै सशक्त बनाऊ, प्रभावकारी बनाऊ, अझै लोकतान्त्रिक बनाऊ। त्यसकारण के हुने, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। अब आउने निर्वाचनमा चाहिँ हामीले त्यो शक्ति र त्यो क्षमताको चाहिँ हामीले परिचय दिउँ। धन्यवाद। नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले नेपालको रोग भनेको नै भ्रष्टाचार भएको बताएका छन्। चुनावमा गठबन्धन बनाएर प्रतिस्पर्धा गर्नेलाई पराजित गर्नुपर्ने दीक्षितको तर्क छ। कांग्रेस हार्छ भनेका छन्, हारे पनि हारेर देखाउ न, जिते पनि जितेर देखाउ। तर यो सुरुमै चाहिँ हामी हार्छ भने खुट्टा कमाएर बस्ने, यो कस्तो कुरा हो? अनि के अरे हाम्रो चाहिँ हनन गर्ने। त्यसैले नेपाली जनताले यसपालि चाइचुई गर्ने होइन। यो लोकतन्त्र बचाउनु छ भने, अर्को नेपालमा कु नगराउने हो भने, कुनै हालतमा गठबन्धनबाट कोही आउँछ भने हराउनै पर्छ, कुनै हालमा जिताउनु चाहिँ हुँदैन। राजनीतिक विश्लेषक प्रडा सुरेन्द्र केसीले आगामी मङ्सिर 4 गते हुने सङ्घ र प्रदेशको निर्वाचनमा गठबन्धन गरेर जानु भनेको सिद्धान्तहीन हुने बताएका छन्। 5 दलीय गठबन्धनले एमाले र केपी ओलीलाई हराउने मात्रै उद्देश्य राखेको उनको टिप्पणी थियो। प्रतिगमन सबभन्दा ठुलो खतरा हो। प्रतिगमनको बिम्ब भनेको चाहिँ केपी ओली हो। त्यसकारण एमाले भन्नेलाई किनारा नलगाइकन अघि मैले भनेका नेपालका राजनीतिक व्यवस्थासँग जोडिएका अन्तर्वस्तुहरू, अघि पनि उल्लेख गरियो, संहिताको कुरा भयो, धर्मनिरपेक्षताको कुरा गरियो, गणतन्त्रको कुरा गरियो। यो 3टा कुरा बचाउने हो भनेदेखि यो नगरिकन उपाय छैन। त्यसकारण गठबन्धन अपरिहार्य छ। चित्रबहादुर केसीको त यहाँसम्म छ कि नागरिकताको कुरा आयो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन। उम्मेदवारहरू खडा गर्यो, चित्रबहादुर केसीको पार्टीको समर्थन छैन। तर गठबन्धन चाहिँ कायम रहनुपर्छ। केसीले केपी ओलीले गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता समाप्त गर्न खोजेको भनेर अनावश्यक हल्ला चलाइएको जिकिर गरे। कोरोना संक्रमणको कारण पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 660 जनामा संक्रमण पुष्टि भएको छ। मन्त्रालयका अनुसार 4682 परीक्षणमा 660 जनामा संक्रमण पुष्टि भएको हो। 1942 पीसीआर परीक्षणमा 326 र 2740 एन्टिजेन परीक्षणमा 334 जना गरी 660 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 444 रहेको छ। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5000 रहेको छ। 500 भन्दा बढी संक्रमित रहेका जिल्ला काठमाडौँ, ललितपुर रहेका छन् भने 200 भन्दा माथि संक्रमित रहेका जिल्ला कास्की मात्र रहेको बताइएको छ। साथै शून्य संक्रमित भएको जिल्ला मनाङ, कालीकोट र हुम्ला रहेको छ। काठमाडौँ उपत्यकामा 3078, भक्तपुरमा 87 र ललितपुरमा 747 गरी 3912 सक्रिय संक्रमित रहेका छन्। सक्रिय संक्रमित मध्ये आइसियूमा 46 र भेन्टिलेटरमा 2 जनाको उपचार भइरहेको छ। पछिल्लो समय भारतमा कोरोना संक्रमण बढेसँगै खुल्ला सीमानाका कारण नेपालमा पनि संक्रमितको संख्या बढ्न थालेको छ। काठमाडौँ महानगरपालिकाभित्र करिब 20 दिनदेखि फोहोर उठ्न सकिरहेको छैन। त्यसैले अहिले काठमाडौँको चोक र गल्ली जताततै फोहोरको थुप्रो छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनका लागि जति प्रयास गरे पनि राजधानीको फोहोर उठ्न सकिरहेको छैन। एक रिपोर्ट। तपाईहरूलाई लागिरहेको होला पछाडिको दृश्य कुनै डम्पिङ साइट हो भनेर, तर त्यसो होइन। यो काठमाडौँ महानगरपालिकाभित्र थुप्रिएको फोहोर हो। लामो समयदेखि काठमाडौँ महानगरपालिकाभित्र फोहोर उठ्न नसक्दा महानगरपालिका प्रदूषणको चरम बिन्दुमा पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले स्थानीय तहको निर्वाचनमा विजयी भएपछि काठमाडौँको फोहोर व्यवस्थापन गरेर मात्रै सम्मान ग्रहण गर्ने बताएका थिए। उनी मेयर भएको 2 महिना बढी बितिसकेको छ। फोहोर व्यवस्थापनका लागि उनले प्रयासहरू त गरिरहेका छन्, तर उनको प्रयास निरर्थक हुँदा काठमाडौँको फोहोर 20 दिनदेखि उठ्न सकेको छैन। ल्यान्डफिल साइटको बाटो अवरुद्ध भएकाले फोहोरका ट्याङ्कर लैजान नसकिएको भनाइ महानगरपालिकाको छ। ट्याङ्कर लान नपाउँदा फोहोर उठ्न नसकेको उनीहरूको भनाइ छ।
अहिले आएर फोहोर नउठौँको कारण के त भन्दाखेरि अब हामी फोहोर व्यवस्थापन सिस्टोलमा गर्दैनौँ, अहिले बन्चौर डाँडामा गर्छौँ र बन्चौरे डाँडा र सिस्टोलको बिचमा 8 किलोमिटरको चाहिँ बाटो छ र त्यो बाटो अहिले मौसम अनुकूल नभएको कारणले गर्दाखेरि त्यो बाटो अहिले बिग्रेको अवस्था छ। यता मेयर शाहले केही दिन अगाडि पोखरामा भएको महानगरपालिकाहरूको भेलामा फोहोर व्यवस्थापनका लागि नातिएको बताएका थिए। उनले संयमतापूर्वक फोहोर व्यवस्थापनको लागि प्रयास भइरहेको जानकारी दिएका थिए। पनि फेसबुक लगायत मिडियामा एकदमै आलोचना हुन्छ, खोइ त अहिलेसम्म फोहोर व्यवस्थापन नभएको। तुरुन्तै हाम्रो 2 अर्ब 5 अर्ब खर्च गरेर त्यो मसिन किनेर ल्याएर उत्पादन भनौँ न फोहोर व्यवस्थापन गर्न सकिन्छ। तर पनि गाली खाइ हामीले त्यो किन कोरिरहेको छौँ भन्दाखेरि हामीलाई तुरुन्तै चाहिने दीर्घकालीन नहुने व्यवस्थाहरू चाहिएको छैन। मेयर शाहले यसो भनिरहँदा महानगरवासीहरू भने फोहोरबाट निकै प्रभावित भएका छन्। काठमाडौँ महानगरको फोहोर चाहिँ उठिरहेको छैन। जसरी देख्न सक्नुहुन्छ मेरो यहाँ पछाडि पनि एकदम फोहोरको डङ्गुर छ। यो फोहोरको डङ्गुरको कारणले हामी महानगरवासीहरूलाई चाहिँ निकै अप्ठ्यारो परिरहेको छ। काठमाडौँमा धेरै नै फोहोरहरू थुप्रिरहेको छ, धेरै नै दुर्गन्ध भइरहेछ, बाटोमै हिँड्नै नसक्ने अवस्था भइरहेछ। अहिले धेरै समय भइसक्यो, अब फोहोर पनि किन नउठाउनु भएको। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनबारे आश्वासन देखाएको धेरै भइसक्यो। कुहिने र नकुहिने आधारमा वर्गीकरण गर्नेदेखि अन्य विभिन्न योजना ल्याए पनि परिणाम शून्य देखिन्छ। महानगरपालिकाले फोहोर व्यवस्थापनमा प्रभावकारी भूमिका खेल्न नसक्दा फोहोरबाट निम्तिने प्रदूषणले रोगको संक्रमण फैलिने जोखिम पनि उत्तिकै छ। काठमाडौँ महानगरपालिकाले फोहोर व्यवस्थापनमा संवेदनशीलता नदेखाउँदा महानगरपालिका दिन प्रतिदिन प्रदूषित बन्दै गएको छ। फोहोर व्यवस्थापनमा महानगरपालिकाले तत्काल ठोस पहल चाल्नुपर्ने आवश्यक भइसकेको छ। क्यामेरामा दिनेश सार्कीका साथमा सुष्मन विश्वकर्मा, प्राइम एसटी, काठमाडौँ। बझाङको 26 पाथीभेरा गाउँपालिका 4 स्थित बागमाण्डौमा रहेको जनता आधारभूत विद्यालय जीर्ण बनेको छ। 2072 साल वैशाख 12 गते गएको भूकम्पका कारण विद्यालयको सम्पूर्ण भवन जीर्ण बनेको हो। स्थानीय तहले भवनको मर्मत तथा संरक्षणमा चासो नदिँदा जीर्ण भवनमा जोखिम मोलेरै विद्यार्थीहरू अध्ययन गर्न बाध्य छन्। एक रिपोर्ट। जनता आधारभूत विद्यालयको जीर्ण भवनको मर्मत तथा संरक्षण नहुँदा भत्कने खतरा बढेको छ। विद्यालयको भित्ता ठाउँ ठाउँमा भत्कँदै गएको छ। सर्किएको भवनमा जोखिम मोलेर अध्ययन गर्न विद्यार्थीहरू बाध्य छन्। सामान्य हावाहुरी चल्दा पनि भवनको भित्री वालबाट दैनिक जसो ढुङ्गा माटो खस्ने र कक्षा कोठामा बसेका विद्यार्थीहरू भाग्नुपर्ने बाध्यता छ। विद्यालय भवनको पुनर्निर्माण मर्मत समार लगायतमा 26 पाथीभेरा गाउँपालिकाले चासो नदिँदा विद्यालय जीर्ण बन्दै गएको विद्यालयका प्रधानाध्यापकको गुनासो छ। बसाल्न पनि अलि अप्ठ्यारो छ। हजुर होइन, हामीले अब यो गाउँपालिकामा पनि भनेका छौँ, तर पनि अब केही भइरहेको छैन। अलिकति देखिन्छ बच्चाहरूभित्र बसाल्न पनि अप्ठ्यारो स्थिति छ। यसैले जुनसुकै सङ्घ संस्था अथवा भने जहाँ सम्भव छ त्यो सहयोग भए यो विद्यालयको केही फ्युचर राम्रो हुन्थ्यो अथवा बन्थ्यो। विद्यालयको मर्मत सम्मारका लागि गाउँपालिकासँग पटक पटक आग्रह गरे पनि सुनवाई नभएको विद्यालयको भनाइ छ। झन्डै 20 वर्ष पहिले निर्माण भएको भवनको भित्री भाग जीर्ण बनेका कारण विद्यार्थीहरू नै जोखिममा रहेको व्यवस्थापन समितिको भनाइ छ। अझै पनि कहीँनिर भूकम्प आउन सक्छ, अन्य त केही हुन सक्छ, भित्री मानवीय क्षति पनि हुन सक्छ। यसको लागि सम्बन्धित निकाय कुनै संस्थाहरूले सहयोग गरिदिनु भयो भने धेरै आभारी हुन्थ्यौँ हामीलाई। 72 सालको महामारी भूकम्पका कारण विद्यालयको सम्पूर्ण भवन जीर्ण बनेको हो। 7 वर्ष बितिसक्दा समेत विद्यालय मर्मत तथा पुनर्निर्माण नहुँदा त्यसपछि आउने पराकम्प र भूकम्पका कारण विद्यालयले ठूलो क्षति बेहोर्नु पर्ने खतरा छ। त्यसै विद्यालय अध्ययन गर्न गएका विद्यार्थी समेत हावाहुरी चल्दा वा पानी पर्दा त्रासमा हुने गरेका छन्। भत्किने अवस्था रहेको छ, त्यसैले यो भित्र बस्ने विद्यार्थीहरू भूकम्प आएको बेला पिटिएर मर्न सक्छन्। करिब 95% दलित समुदायका विद्यार्थीहरू अध्ययनरत उक्त विद्यालयमा 267 जना विद्यार्थी अध्ययनरत छन्। 100 विद्यार्थीको भविष्यसँग जोडिएको विद्यालयको भवन मर्मत तथा पुनर्निर्माणमा स्थानीय सरकारले चासो दिन जरुरी छ। प्राइम एचडीका लागि बझाङबाट प्रदीप मलासीको रिपोर्ट। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेक पछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
डोटीको दिपायल सिलगढी नगरपालिकामा उद्यमशील महिला समूहले प्याड उत्पादन थालेको छ। उद्यमशील महिला समूहले सेनेटरी प्याड उत्पादनका लागि फार्म खोलेका छन्। उनीहरूले महिनावरी भएको समयमा आवश्यक पर्ने र स्थानीय महिलाहरूलाई समेत रोजगार बनाउने उद्देश्यले प्याड उत्पादन खोलिएको महिला समूहले जनाएको छ। बजार प्रशोधन केन्द्र काठमाडौँले एउटा मेसिन सहयोग गरेको र दिपायल सिलगढी नगरपालिकाको आर्थिक सहयोगमा फार्म सञ्चालन गरिएको महिला समूहले जनाएको छ। बजार प्रबन्धन केन्द्र भन्ने काठमाडौँले हामीलाई मेसिन सहयोग गरेको हो। अनि अब नगरपालिकाको सहयोग भन्नु पर्यो। फर्मबाट दैनिक करिब 2000 थान प्याड उत्पादन हुँदै आएको छ। नेपाली राष्ट्रिय महिला फुटबल टिमका स्ट्राइकर सावित्र भण्डारी भारत प्रस्थान गरेकी छिन्। भारतको गोकुलम केरला एएफसीमा आबद्ध भएकी सावित्रा शनिबार त्यसतर्फ प्रस्थान गरेकी हुन्। सावित्रा गोकुलमबाट एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्न त्यसतर्फ गएकी हुन्। गोकुलमले यसै महिना हुने एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्दैछ। उज्बेकिस्तानमा समूह चरणको खेल यही अगस्त 20 देखि 26 सम्म हुनेछ। समूह चरणमा गोकुलमले उज्बेकिस्तानको योग्दियाना, जोर्डनको अर्थोडक्स क्लब र इरानको क्लब खातुन वाम एएफसीसँग खेल्ने तालिका रहेको छ। गोकुलमले सावित्रालाई एक सिजनका लागि अनुबन्ध गरेको हो। सावित्राले यसअघि चौथो संस्करणको महिला लेग गोकुलमबाट खेलेकी थिइन्। चौथो संस्करणको लेगमा सावित्रा सर्वाधिक गोलकर्ता बनेकी थिइन्। सावित्राले त्यस सिजन 16 गोल गरेकी थिइन्। उक्त सिजन गोकुलमले उपाधि जितेको थियो। यो सँगै हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दर्ता भएको झण्डै 6 महिनापछि प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्तावमा भोलि छलफल हुने। प्रक्रिया पूरा हुन महिनौं लाग्ने, दलहरूबीच एकमत नभए पारित नहुने। सत्ता गठबन्धन आगामी चुनावमा पनि कायम रहने भएपछि केपी ओली दबावमा। पार्टीभित्रको गुटका कारण कांग्रेस सभापतिलाई टिकटको भागबण्डा मिलाउन सकस। पैसाको अवैध कारोबार, मिटर ब्याजी विकराल बन्दै। नवलपरासीका सयौं पीडित न्याय खोज्दै काठमाडौँमा धरना दिएको 6 दिनसम्म पनि सरकार मुखदर्शक। सप्तकोशीमा पानीको सतह बढेपछि 32 ढोका खुला गरियो। बहाव 2,23,775 क्युसेक प्रति सेकेन्ड। कोशी ब्यारेज सहितका संरचना उच्च निगरानीमा। काठमाडौँ महानगरभित्र करिब 3 हप्तादेखि फोहोर उठ्न सकेन। व्यवस्थापनमा जनप्रतिनिधि असफल। अवरुद्ध भएको ल्यान्डफिल्ड साइटको बाटो अझै खुलेन। बंगलादेशमा इन्धनको मूल्य इतिहासकै सबैभन्दा उच्च हुने गरी वृद्धि। मूल्य बढेसँगै नागरिक असन्तुष्ट। र नेपाली राष्ट्रिय महिला फुटबल टिमकी स्ट्राइकर सावित्रा भण्डारी भारत प्रस्थान। गोकुलम केरलाका तर्फबाट एएफसी वुमन्स क्लब च्याम्पियनसिप खेल्ने। हमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम एसडी। नमस्कार। HD